यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ, उहाँ जलस्रोत अध्येता हुनुहुन्छ। उहाँसँग आज म मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकी अनुदान सहयोग, जसलाई जे नामले सम्बोधन गर्दा पनि भयो भनिएको छ अनुदान सहयोग, यसका कारण नेपालको राजनीतिक दल र जनमत विभाजित भएको छ। यो सहयोग यस रूपमा यस शर्तमा लिने कि नलिने यो आम मानिसको चासो, चर्चा र छलफलको विषय बनेको छ। रत्न संसार श्रेष्ठ अलि भएको कुरा बोल्न सक्ने, स्वतन्त्र ढङ्गले स्पष्ट कुरा राख्न सक्ने त्यस्तो एउटा व्यक्ति भएको नाताले मिलेनियम च्यालेन्ज कर्पोरेसन यसले दिने भनेको अनुदान सहयोग 50 करोड अमेरिकी डलर, यो शर्तमा लिँदा के हुन्छ नलिँदा के हुन्छ, यस विषयलाई म अलि स्पष्ट पार्ने ढङ्गले उहाँसँग सूचनामूलक ढङ्गले पेश गराउने म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। म कहाँ प्रवेश गर्ने भने मैले पृष्ठभूमिमा नै बताएँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन यस अन्तर्गत दिने भनेको अनुदान सहयोग 50 करोड अमेरिकी डलर, जसमा नेपालले 13 करोड डलर नेपालको तर्फबाट सहयोग हुने, रहने, लगानी हुने, बाँकी अमेरिकाले दिने। यस सवाल उपर नेपाली जनमत विभाजित छ। एउटा ब्लाइन्ड सपोर्ट गर्छ, लिनुपर्छ, अर्को भन्छ किमार्थ लिनु हुँदैन। मूलतः नेपाल र अमेरिका बिचको यो 73 वर्षभन्दा लामो, झन्डै 74 वर्ष भएछ सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम भएको र निरन्तर सहयोगी देश पनि हो। यतिखेर यति ठुलो विवाद किन उत्पन्न भयो, म यहीँबाट सुरु गर्न चाहेँ, कृपया। अब जीवरामजी, पहिलो कुरा त तपाईँले दुईवटा विषम एक्सट्रिम भन्नुभयो, लिनुपर्छ र किमार्थ लिनुहुन्न। म यो किमार्थ लिनुहुन्न भने वाक्यांशसँग चाहिँ म सहमत छैन। सहमत छैन? छैन, पूर्ण त सहमत छैन, तर त्यसमा कुराहरू छन्। अब नेपाल चाहिँ आफ्नो प्राकृतिक स्रोत त प्रशस्त छ, तर त्यसको सदुपयोग हामीले गर्न सकिराखेका छैनौँ। र यतिन्जेल हामीले यो 50 करोड डलर भनेको तपाईँको 60 अर्ब रुपियाँ जति हुन्छ, त्यो भन्दा 10औं-20औं गुणा बढी हामी लिइसकेका छौँ। खर्बौँ खर्ब हामी अनुदान लिएर आएका छौँ, लिँदैछौँ। लिनै हुन्न, किमार्थ लिनुहुन्न चाहिँ म भन्दिनँ, किनभने नेपाललाई चाहिन्छ। शर्तमाथि तपाईँको आपत्ति हो, तर लिने के को लागि, किन लिने भन्नुहोस् न। कुनै मान्छे भोकाएको छ भने उसले म किमार्थ खान्न भनेर बस्नै भएन, कि त आफैले जोड्दा मेरो खानु पर्यो, होइन त अरूले दिएको खानु पर्यो नि। तर मुखबाट नाकबाट खुवाउँछु भन्यो भने खाने कि नखाने, प्रश्न यो हो। अथवा कानमा हाल्छु भन्यो भने, अथवा अब तपाईँलाई दिन्छु भने तपाईँलाई देखाएर अर्कोलाई खुवाउने हो भने। अब एमसिसीको यो अलिकति म चाहिँ धेरै विवादमा पनि आइसकेँ, ट्विटरहरूमा, सामाजिक सञ्जालमा। अब एमसिसीकोले के भनिआएको छ भने यो 50 करोड डलर अनुदान लिएपछि नेपालको गरिबी घट्छ। मैले भने नि, यदि कुनै व्यक्ति भोको छ भने उसलाई भरपेट खान दिनु त राम्रो कुरा हो। नेपालको गरिबी घट्छ भने लिनु त राम्रो कुरा हो। तर अब यो तपाईँ हामीले स्कुलमा पढेको, आजको पुस्ताले पढाएको छैन होला, सम्राटको नयाँ लुगा भन्ने कथा। म त्यहाँ एउटा सानो बालकले साँचो कुरा भनिदिन्छ, सम्राट त नाङ्गै छ भन्थ्यो नि। म पनि सायद म बालक अथवा म अबोध छु। मैले चाहिँ मेरो प्रश्न के हो भने, ठिक छ हामी 50 करोड डलर लिऊँ,
नेपाल गरिबी घटाउँ, नेपालमा चरम गरिबी छ, त्यसमा दुईमत छैन। तर घट्छ त कसरी? अब एमसिसीको दुईटा मुख्य कम्पोनेन्ट, 40 करोड डलर तपाईँको प्रसारण लाइन निर्माणको लागि, 40 करोड डलर 40 करोड डलर प्रसारण लाइन भनेको तपाईँको 48 अर्ब रुपियाँ, 10 करोड डलर तपाईँको बाटो सुधारको लागि, सडक सुधारको लागि। अब सडक चाहिँ सुधार नेपालभित्रै हुन्छ। अब त्यो सडक सुध्रिएर गरिबी निवारण हुन्छ हुन्न भने त्यो अलिक धेरै बेर लाग्छ, म त्यता जान्न, मेरो त्यति विषय पनि होइन। हुन त जलस्रोत मेरो विषय होइन, म चाहिँ विज्ञ होइन, म भन्दै आएको छु, तर म अध्ययन गर्छु, मेरो हबी हो। अब मेरो प्रश्न के थियो भने यो 40 करोड डलर नेपालले लिएर के गरेर चाहिँ गरिबी घट्ने रहेछ त? मेरो प्रश्न त्यो थियो। अनि यो 40 करोड डलर किन लिने त भन्दाखेरि रात माटेदेखि कहाँ कहाँ घुमाउँदै बुटोल पुरेर प्रसारण लाइन बनाउने 400 केबीको यो 40 करोड डलरबाट, अनि त्यही एमसिसी कम्प्याक्टमै के पनि लेखाएको छ भने अनि बुटोलबाट गोरखपुर चाहिँ अर्को बनाउनु पर्छ है भनेर। फेरि अब हालै 2-3 हप्ता मात्रै भयो हाम्रो एनइएको कुलमान घिसिङले भारतमा गएर सम्झौता सही पनि गरेर आइसक्यो बुटोलबाट गोरखपुर जोड्ने भनेर। अर्थात् के भने यो एमसिसीको 40 करोड डलर चाहिँ पूर्णतः नेपालको बिजुली निकासी गर्नको लागि हो, त्यहाँ दुईमत छैन। अब कसैले होइन भनोस्, मलाई देखाओस्, नेपालको बिजुली निकास गर्न, निर्यात गर्नका लागि हो। त्यसमा किनभने अब 400 केबीको लाइनबाट तपाईँको घरमा जोड्न मिल्दैन, घरमा जोड्न त 400 जुन भोल्टको चाहिन्छ होइन, अझ 220 भोल्टको चाहिन्छ। यो त 400 केबीको मात्रै बन्छ भनेपछि यो सबै उतै जाने हो, बुटोल जान्छ र बुटोलबाट गोरखपुर जोडिन्छ, पारिपट्टि जाने जोडिन्छ, त्यो प्रयोजनका लागि हो। अब हेर्नुहोस्, अब म चाहिँ यो क्षेत्र अध्ययन गरेर हिसाबले यसैमा म अलिकति स्पष्ट होस्, नेपालमा जुन जलस्रोतको अपार धन छ, सम्पत्ति छ, हाम्रो आम्दानीको मूल स्रोत, हामीले यदि उत्पादन यसलाई सदुपयोग गऱ्यौँ र विद्युतमा कन्भर्ट गर्न सक्यौँ, विदेशीहरूलाई खास गरी भारतलाई या बङ्गलादेशलाई या चीनलाई बेच्न सक्यौँ भने, जसरी गल्फ कन्ट्रीले पेट्रोल बेचेर आज नवाबहरू एकदम आनन्दले मोज मस्ती गरेर बसेका छन्, नेपालीहरू पनि त्यस्तै हुन्छन्। त्यसकारण यो स्वर्ग जाने यात्रा हो भन्छन् नि त। हो भन्छन् भन्नेहरूले। अब यही तपाईँले कुरा कुटाउनु भयो, अहिले यो विवादमा आछ, उहाँले लेख्नुभयो, उहाँ अब योजना आयोगको उपाध्यक्ष पनि भएको मान्छे, उहाँले लामो पृष्ठभूमि बाँधेर लिनुपर्छ भन्नुभयो। उहाँ त्यही मान्छे हो जो चाहिँ सन् 2008मा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा कार्यक्रममा जहाँ चाहिँ प्रचण्डजी आफै मुख्य अतिथि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो 10,000 मेगावाट बिजुली नेपालले निकासी गर्ने हो भने वर्षको 250 अर्ब रुपियाँ रोयल्टी आम्दानी हुन्छ भन्नुभयो। कसले भनेको थियो? उहाँ भनेको डाक्टर शङ्कर शर्मा, पूर्व राजदूत पनि हो अमेरिकाको, मेरो राम्रो साथी, राष्ट्रिय योजना हामी विश्वविद्यालयसँगै पढ्थ्यौँ, विषयमा त फरक, हामी सँगै एकदम राम्रो मित्र। उहाँ अमेरिका राजदूत, म अमेरिका पुगेको थिएँ, उहाँ भेट भयो, राम्रो मित्र हो। तर यो बुझाइमा अनि मैले चाहिँ अब त्यति बेला ट्विटर फेसबुक थिएन, एनएनएसटी भन्ने मेलिङ लिस्ट थियो, त्यसबाट मैले उहाँलाई सोधेँ एक्चुअली ल शङ्करजी, म उहाँलाई शङ्करजी नै भन्छु, ल हिसाब गरेर देखाइदिनुहोस् न त। मैले त हिसाब गरी हेरेँ, रोयल्टीबाट 250 अर्ब आम्दानी हुने मैले देखिनँ, देखाइदिनुहोस् भने। मैले हिसाब पनि गरेँ, मैले ऐन पनि पल्टाएँ, ऐनअनुसार तपाईँको 2% इनर्जी रोयल्टी र 100 रुपियाँ के अरे पावर रोयल्टी भन्ने छ। अनि त्यो सबै हिसाब गर्दाखेरि मेरो हिसाबअनुसार 10,000 मेगावाट बिजुली निकासी गर्दा नेपालले पाउने 3 अर्ब चान्चुन रहेछ। हेर्नुहोस्, 250 अर्ब र 3 अर्बमा धेरै अन्तर छ, ठुलो अन्तर छ। अनि अझ भने त्यसपछि नयाँ त्यति बेला विद्युत विधेयक नयाँ बन्दै थियो, जुन अहिलेसम्म आएको छैन, विद्युत नीति पनि आइसक्यो। त्यसमा चाहिँ पावर रोयल्टी चाहिँ 400 रुपियाँ प्रति किलोवाट, ऊर्जा रोयल्टी बढी 7% राखेको थियो। त्यो हिसाब गर्दाखेरि 18-19 अर्ब मात्रै आयो। अब फेरि म उहाँलाई दोष दिन्न, उहाँले त्यो हाम्रो लामो दोहोरी चल्यो, इमेलमा लामो दोहोरी चल्यो, त्यो फेरि लिस्टिङमा धेरैले त्यहाँ पाउँथे, धेरै प्रतिक्रिया जनाउनु पाउँथे। एनएनएस आजकल त अलिक त सक्रिय छ कि छैन थाहा भएन। अन्त त उहाँले के भन्नुभयो भने त्यति बेला यो पिटिसी इन्डिया भन्ने एउटा संस्था थियो, जसले दलाल हो, कुनै ठाउँबाट बिजुली किनेर अन्त बेच्ने, उसको कामै त्यही हो।
त्यसको चाहिँ त्यति बेला हाकिम थियो टिएन ठाकुर भन्ने। पटनामा एउटा सेमिनार गरेर छ, शङ्करजी पनि त्यहाँ पुग्नु भएको छ र ठाकुरजीले भन्नुभएको छ अरे तुम लोग 10,000 मेगावाट बिजुली नेपाल भारत को निकासी करो, तुमको 250 अर्ब तो रोयल्टी में आमदानी होगा भनेछ। उहाँले त्यही पचाउनु भएछ, जे भन्यो त्यही मानिदिनु भयो। मानिदिनु भयो। उहाँ त अब तथ्याङ्कमा तपाईँको मास्टर्स गर्नुभएको मान्छे, सिङ्गापुरबाट पिएचडी गर्नुभएको मान्छे, एउटा अब प्राणीकम प्राणीकमको उपाधि भइसक्नु भएको थियो क्यारे, भइसकेका मान्छेले एउटा इन्डियाले भनेको कुरा लले लागेर भन्नु हुन थिएन। फेरि अब अन्तत उहाँले इमेलमा दोहोरी अन्त स्वीकार गर्नुभयो। टिएन ठाकुरले भने भएर मैले दोहोऱ्याएको, मैले हिसाब चाहिँ चेक गरेको थिइनँ, म अब प्राधिकरणको मान्छेलाई हिसाब चेक गर्न लगाउँछु भन्नुभयो। फेरि उहाँको दोष किन छैन भने यो 48 साल तपाईँलाई कतिको सम्झना छ, 48 साल 47 सालमा आदि इत्यादि भयो, पञ्चायत व्यवस्था हामीले तिरस्कृत बहिष्कार गऱ्यौँ, त्यस बहुदलीय व्यवस्था आयो, अनि त्यसपछि कृष्ण भट्टराईपछि गिरिजा कोइरालाको सरकार बन्यो चुनावबाट। त्यो गिरिजा कोइरालाको सरकारको बेलादेखि नै भाष्य निर्माण के गर्यो भने तपाईँले सुरुवाती भने जस्तै नेपालको अपार जल स्रोत छ, यसलाई बिजुली उत्पादन गरेर निकासी गरेर देश धनी हुन्छ भने भाष्य निर्माण गर्यो र सबै बुद्धिजीवी त्यही नै दोहोऱ्याएर आए। कसैले पनि हिसाब कण्ठ पारे, कण्ठ मात्रै पारे, त्यसको भित्री गुह्य कुरो बुझेन। अब अन्यथा नलिनु होला दर्शकले, गायत्री मन्त्र जस्तै भयो, कतिपयले अर्थ नबुझेर मन्त्र दोहोऱ्याइरहन्छ नि, सबैले त्यही दोहोऱ्याउँदै आए, हिसाब गरेन। मैले त्यही पनि यहाँ ल्याएको छु, मैले फेरि ल्याएको चाहिँ यो मैले बनाएको होइन, यो युएसएडको अध्ययनबाट प्रतिवेदन। इकोनोमिक इम्प्याक्ट अफ पावर क्वालिटी, तपाईँको एउटा उसले छेक्यो, इकोनोमिक इम्प्याक्ट अफ पोर पावर क्वालिटी अन इन्डस्ट्री नेपाल। यो युएसएडले गराएको अध्ययन हो, यो त्यो प्रतिवेदन हो। के देखाउन खोज्नु भएको छ तपाईँले, मतलब के छ त्यहाँभित्र कुरा? यो अध्ययनले के भन्छ भने 1 युनिट बिजुली उपयोग गर्यो भने अर्थतन्त्रमा 86 सेन्टले मूल्य अभिवृद्धि हुन्छ, जहाँ कि बिजुलीको लागत 9 सेन्ट मात्रै हुन्छ। अब यसमा अब 9 सेन्ट लागत हुन्छ, त्यो हामी एकछिन छलफल नगरौँ। भारतले कतिमा किन्छ त? अहिले 4 रुपियाँमा किनिरहेको छ। 9 सेन्ट भनेको तपाईँ 10-12 रुपियाँ हुन्छ, म त उसले किन्दैन। ल जतिमा किन्ला, तपाईँ 9 सेन्टले किन्ला, 10 सेन्टमा किन्ला। तर मुख्य कुरा त यो 86 सेन्ट मूल्य अभिवृद्धि हुने कुरा किन बिर्स्या? 86 सेन्ट मूल्य अभिवृद्धि हुन्छ अर्थतन्त्रमा। अब कसरी पनि सोध्नुहोस्। अब भारतले के गर्छ भन्नु न, यदि भारतले बिजुली लग्यो भने के गर्छ? उसले उद्योग सञ्चालन गर्छ, उद्योगबाट रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, उसको व्यापार घाटा छ भने घट्छ, स्वतन्त्र घाटा घट्छ। अब यदि त्यो बिजुली नेपालले उपयोग गरेको भए नेपालमा औद्योगिकरण हुन्छ, नेपालीहरूले रोजगारी पाउँछन्, नेपालमा उत्पादन वृद्धि हुन्छ, व्यापार घाटा घट्छ। अहिले तपाईँको व्यापार घाटा कति पुग्यो भने गीत गाएर हिँडेका छन् यिनीहरू। अनि व्यापार घाटा, अब एउटै उदाहरण, अहिले चाहिँ तपाईँको 2.5 खर्ब पेट्रोलियम पदार्थ आयात गरिन्छ र व्यापार घाटा त्यही बराबर छ लगभग। अब सामान्य लाटो हिसाब, यदि त्यो पेट्रोलियम पदार्थ मात्रै, डिजेल, पेट्रोल, खाना पकाउने ग्यास मात्रै बिजुली विस्थापित गर्नुभयो भने 250 अर्ब रुपियाँ व्यापार घाटा त घट्यो, आयात त घट्यो, होइन र? त्यसको अब अघि तपाईँले गाडी पठाउँछु भने म आफ्नै कारमा आएँ, किनभने तपाईँ गाडीबाट आएको भए तपाईँ गाडीले प्रदूषण गर्थ्यो वातावरणमा, मेरो गाडीले प्रदूषण गरेन है। त्यसै गरी यदि नेपालको बिजुली प्रयोग गरेर यातायात, समग्र यातायातलाई विद्युतीकरण गर्ने, भान्सामा पनि खाना पकाउने ग्यास पनि प्रदूषण गर्छ, कार्बन मोनोक्साइड निस्किन्छ, उसले उत्सर्जन गर्छ। त्यसकारण यदि 250 अर्ब रुपियाँको हामीले पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने हो भने तपाईँको अब यो के अरे प्रदूषणले श्वास रोग लाग्छ, क्यान्सर रोग लाग्छ, औषधोपचारमा खर्च हुन्छ, व्यापार घाटाको अलावा पनि। त्यसैले यो अहिले भन्नु रोजगारीको कुरा गर्नुहोस्, यो 60 लाख युवा विदेश गइरहेछन्। यसमा अलिकति 1-2 स्पष्ट गरिदिनुहोस् त। भारतले 4 रुपैयाँमा हामीबाट खरिद गर्छ, अनि यसअनुसार त यो 10 रुपैयाँभन्दा बढी रकम पैसा पर्छ। यो कसरी उसले खरिद गर्छ र हामीलाई कसरी लाभ हुन्छ बताइदिनुहोस् त। यो
अब मैले लाभ हुन्न नै भनिरहेको छु, तपाईँ कसरी लाभ हुन्छ मसँग लाभ हुन्छ म देख्दै अनि यो के गर्न खोजेको, यो त गजबको कुरा आयो। मतलब यो अलिक फरक, किनभने आम दर्शकले यो बुझ्नु जरुरी छ। जस्तै बुटोल सडक बन्नेको त्यो नेपालकै हुनेको ठिकै छ, जुन प्रसारण लाइन लट्ठा भनौँ न जुन जान्छ त्यो त नेपालीले उपयोग गर्न नपाउने रहेछन्, त्यो त सिधै गोरखपुरमा जाने रहेछ। त यो जो अनुदान सहयोग भनेको छ, अनि हामी 13 करोड डलर त हाम्रो तर्फबाट खर्च हुँदैछ, थपिन्छ। त यो कसको लागि यो गरेको भन्ने अर्को एउटा जेन्युन प्रश्न यो उठ्यो कि तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ, यो त आफ्नो टाउको माथि घनले हाने जस्तो कुरा आयो। यो अलिक स्पष्ट पार्नुहोस् कृपया, यो आम दर्शकले यो बुझ्नु जरुरी छ। अमेरिकाले हामीलाई 50 करोड डलर दिने भनेको छ, अनुदान भनेर यहाँ उफ्रने मान्छे उफ्रै छन्, अनि 13 करोड हामी अलग डलर खर्च गर्छौँ, त्यसको थप गर्छौँ, त्यसको पैसा खाए छन्। यहाँ जमिन पनि कतिपय ठाउँमा खरिद भइसकेको कुरा छ, अनि तलब गइरहेको छ, पैसा खर्च भइरहेको छ, 10 लाख गइरहेको छ। यहाँ बाँडीचुँडी भइरहेको छ, एडभोकेसी गर्ने मानिसले अझ अलग ढङ्गले यो लिइरहेछन्, यहाँ अनेकौँ त्यो प्रचार संयन्त्र प्रयोग भइरहेको छ। सुनिए अनुसार 30% जति यस कम्प्याक्ट अन्तर्गत जति खर्च हुने भनेको छ, 30% सेमिनार, विभिन्न गोष्ठीहरू, अनि विभिन्न नेताहरूको मुखमा बुझो लगाउने, अनि एडभोकेसी गर्ने, विभिन्न सञ्चार संयन्त्रलाई खर्च गर्ने 30% अलगै छुट्याउने भनेको छ। यो त विचित्रको कुरा आयो, अलि स्पष्ट पार्नुहोस् कृपया। तपाईँले पहिला 30% कोट्याउँ है, 30% तपाईँको रुखा टिप्ने त होइन, त्यही पैसा हो। त्यो कसरी आउँदो रहेछ म तपाईँलाई बताउँछु। प्राधिकरणले ढल्केबरबाट जलेश्वरको भित्ता मोडसम्म 400 केबीको प्रसार लाइन बनायो, जुन चाहिँ मुजफ्फरपुरमा जोडियो। अहिले हामी तीबाट बिजुली आयात गर्दैछौँ, भोलि निकासी हुन्छ। त्यो बनाउँदाखेरि लागत तपाईँको 4-4.5 करोड डलर प्रति किलोमिटरको पर्यो। अहिले एमसिसीको कति पर्ने थाहा छ? 16 करोड। भनेपछि 30% होइन यहाँ त लाटो हिसाब। यदि अब मैले प्राधिकरण एकजना विज्ञसँग, प्राधिकरणले आफै बनाउँदा त्यतिमा, उसले बनाउँदा त्यतिमा, मैले प्राधिकरण एकजना विज्ञसँग सम्पर्क गरेर सोधे पनि थिएँ। प्राधिकरणले तपाईँको ढल्केबरबाट भित्ता मोड बनाउँदा त्यो समथर क्षेत्र भयो, पहाडी भूभाग परेन, त्यसकारण 4.5-5 करोडभन्दा कम पर्यो। यो चाहिँ पहाडी भूभाग हुँदै जान्छ, त्यो मान्नुपर्छ हामीले। पहाडी भूभाग हुँदै जान्छ, अब रातमाटेदेखि जाने। त्यसैले उहाँको आकलनअनुसार प्रति किलोमिटर 6 करोड मात्रै पर्छ। अब हेर्नुहोस्, अब 6 करोड पर्नेमा उहाँहरू 16 करोड खर्च गर्दै हुन्छ, त्यसपछि प्रति किलोमिटर 10 करोड त तपाईँको आइहाल्यो। यसै फाइदा हुने भयो, त्यस्तैबाट खर्च गर्ने, एक्स्ट्रा खर्च यहाँका विभिन्न लटुवाहरू, त्यो लाभ बाँड्छु त त्यही गर्ने होला नि, नत्र किन? फेरि अब यसैसँग जोडिएको एउटा अनौठो कुरा के भने, प्राधिकरणसँग अनुभव छ, दक्षता छ, उसले बनाइसकेका छ, उसले तपाईँको 4-5 करोड लागेर बनाएको छ, र तपाईँको अब बुटोलसम्मले 6 करोडमा बनाउन सक्थ्यो भने उसलाई यो काम नदिएर नयाँ संरचना के खडा गरिँदैछ, जहाँ चाहिँ प्रत्येक मान्छे 10 लाख मासिक तलब खान्छ। प्राधिकरण कतिजनाले 10 लाख मासिक खान्छ तपाईँलाई थाहा छ? 3-4 जना मात्रै होला। प्राधिकरणले गर्न सक्ने काम प्राधिकरणलाई नगराएर अरू महँगो छ भने 5 तारे होटलमा कार्यालय छ, कार्यालय पनि 5 तारे होटलमा छ एमसिसीको, त्यहाँ राखेर फेरि अर्को खतरनाक पाटो के भने यो 5 वर्षको प्रोजेक्ट हो। 5 वर्ष सकिएपछि उसले त्यो प्रोजेक्ट बन्द हुन्छ सिधै। भनेपछि त्यहाँ भएको कागजात पनि तपाईँको त्यसपछि कसले लिन्छ त, कसले सम्हाल्छ त? जुन यो संस्थागत के अरे इन्स्टिट्युसनल मेमोरी भन्छ नि, त्यो कहाँ पुग्छ? तर यदि प्राधिकरणले बनाउने हो भने उसले कम लागतमा बनाउने भयो। अब त्यही तपाईँको 30% कुरा गर्दाखेरि अब 6 करोडले बनाएको यो 315 किलोमिटर निकासी गर्ने गरी बनाउनु हुँदैन भन्ने अलग्गै पाटो छँदैछ। एक्सिलेमा हामी बनाउने हो भने प्राधिकरणलाई दिएर उसले 6 करोडमा बनायो भने तपाईँको 19 अर्ब तयार हुन्छ भने तपाईँको 28 अर्ब त बाँकी भयो नि। त्यो बढी खर्च त 30% त्यहाँ हो, अरू पनि होला नि। अहिले हालै लालशङ्कर घिमिरे भन्ने पूर्व सचिवले एउटा लेख लेख्नु भएको छ, यसरी आउने अनुदानको 75% भन्दा बढी अनुदान दाता देशमै फर्किन्छ, उहीँ फर्किन्छ।
हामीले पाउनु चाहिँ 100 रुपियाँ, हाम्रो देशमा खर्च हुने 75 रुपियाँ, 25 रुपियाँ, 75 रुपियाँ उसले लैजान्छ भने म के भन्छु भने पहिलो त हामीले निकासी गरेर भारतमा उद्योगीकरण गर्ने, भारतमा नेपाललाई दरबार बनाउन पठाउने काम बन्द गरौँ, नेपाललाई उद्योग खोलौँ, नेपाललाई विद्युतीकरण गरौँ, नेपाललाई रोजगार सृजना गरौँ। होइन अब यो उत्पादित बिजुली नेपालमै सदुपयोग गर्ने अवस्था सिर्जना गर्न सकिन्छ, गर्न नसकिने होइन। अहिले अब त्यही भन्नुहोस् न, मैले यो आँकडा ल्याएको तपाईँको हास्यास्पद नि, भारतमा अहिले प्रति व्यक्ति बिजुली खपत 1181 युनिट छ। 1181 युनिट, झन्डै 1200 है। हाम्रो कति छ? 300 छैन। अब एकछिन तपाईँ अब तपाईँको दर्शकले हाँस्नु होला, हाम्रो 300 छैन, हामी चाहिँ खपत हुन सक्दैन, लौ न कहाँ निकासी गरौँ भनिरहेछन्। उसको जबकि प्रति व्यक्ति 1200 अरू पैसाले गरौँ भन्छ भने योभन्दा हास्यास्पद कुराहरू केही हुन्छ? अझ अहिले तपाईँले बङ्गलादेशको कुरा गरेर सम्झिनु भएको छ। बङ्गलादेशको चाहिँ 500 किलोवाट युनिट छ प्रति व्यक्ति, ऊ थप किन खोजिरहेछ। हाम्रो 300 छैन, हामी बेच्ने ठाउँ छैन भन्छौँ, नेपालमा खपत हुन सक्दैन भन्छौँ, उसको 500 छ, ऊ चाहिँ थप किन खोजिरहेछ। यसैबाट देखिँदैन यिनीहरूको यो होल आइडिया नै गलत छ भन्ने कुरा यही हो नि। उनीहरूले किन चाहनु नै उनीहरू चाहिँ बिजुली खपत गर्न सक्छु भन्ने कुरा हो। अनि हामी चाहिँ बिजुली खपत हुने ठाउँ नदेख्ने, अहिले नै आजको मितिमा भन्नुहोस् न, अहिले नै तपाईँको अब के अरे लोड सेडिङ घट्यो, के अरे लोड सेडिङ हट्यो भनेर देवत्व कार्यशरण गरियो इत्यादि गर्यो, अहिले लोड सेडिङ व्याप्त छ। अहिले तर मान्छेले बोल्न आँट गरिरहेको छैन, लोड सेडिङ छ ठिक है। अब हामी अब सुकिला मुकिला होइन, हामी चाहिँ लोड सेडिङ छ भन्छौँ, कर्णालीमा के सेडिङ छ? कर्णालीमा कतिपय ठाउँमा त 24 घन्टा लोड सेडिङ छ नि त। अनि त्यो बजार होइन र, त्यहाँ उद्योग छैन नि त, त्यहाँ रोजगारी छैन नि त। त्यसैले सबै प्रदेशमा, सबै स्थानीय निकायमा बिजुली पुर्याउँ, त्यहाँ टुकी बाल्नको सट्टा बिजुली बल्ब बाल्न मात्र होइन, टिभी हेर्न, रेडियो सुन्न मात्र होइन, उद्योग स्थापना गर्न, भान्साबाट दाउरालाई विस्थापित गर्न, बिजुली उपलब्ध गराउन, अन्त तपाईँको प्रति व्यक्ति खपत पनि बढ्छ, तपाईँको प्रति व्यक्ति आम्दानी पनि बढ्छ, जीवनस्तर पनि बढ्छ, बिजुलीबाट फाइदा लिने भनेर त्यसरी पो हो त। अब सवाल के रह्यो भने एमसिसी अन्तर्गतको जुन यो सहयोग छ, तपाईँको कुरा सुन्दा यो त नेपालको प्रयोजनका लागि हो भन्ने अर्थ लागेन। किन लागेन भने सडक त नेपालको बन्छ ठिकै छ, तर जुन प्रसारण लाइन अन्तर्गत जुन बिजुली जान्छ त्यो भारतमा जान्छ। अनि यसमा दुईटा प्रश्न, एक भारतले स्वयं 4 रुपियाँमा खरिद गरिरहेको विद्युत यस अन्तर्गत कसरी ऊ त्यत्रो पैसामा खरिद, किन लागत नै बढी हुने रहेछ, कसरी खरिद गर्छ? एक। नम्बर 2, अब नेपालमा क्रमशः भोलिका दिनमा विद्युत त उत्पादन हुँदै जाला, निजी क्षेत्र, निजी प्रदाय कम्पनीहरू पनि उत्पादन गर्दैछन्। अनि यो के त हामी सबै उपयोग मात्रै गर्न सक्छौँ, विदेशमा नपठाउने भए छिमेकी देश भारतै हाम्रो सुगम छ, चीनले त खरिद गर्दैन, सबै हिसाबले दुर्गम पनि पर्छ, अलि उचाइ पर्यो, उनीहरूको त्यति सहज वातावरण छैन विभिन्न कारणले। अनि के गर्ने बताउनुहोस् त यो सवालमा? पहिलो कुरा नै किन्ने मान्छेलाई तपाईँको लागत कति परेको छ मतलब छ र उसलाई? उसले सस्तोमा खोज्छ, आफ्नो भाउमा खोज्छ, आफ्नो सस्तोमा खोज्छ। हामीले अहिले पनि तपाईँको उहाँजीहरू भारतलाई बिजुली बेचौँ बेचौँ भनिरहेछ। अहिले तपाईँ प्राधिकरणमा गएर सोध्नुहोस्, भारत नै भन्छ। भारत किन इच्छा देखाइरहेको छैन? उसले आफै निर्माण गरेको अरू तेस्रो बिजुली लैजान्छ। अब उसले अरू निर्माण गर्छ, उसले लैजान्छ, तर अरू बिजुली लैजानु इच्छुक छैन। कारण के भने आफैले निर्माण गरे जलको स्रोत नेपालको उसले उत्पादन गर्छ हाम्रो, अनि उसैले लैजान्छ। अझ सजिलो लागि बिजुली पनि उसले लैजाने भयो, अनि आफैले उत्पादन गरेपछि नाफा पनि उसको भयो। भन्नु त यदि तपाईँ र म मिलेर, हामीसँग पैसा छैन, एउटा कम्पनी खडा गरेर बिजुली उत्पादन गऱ्यौँ भने नाफा तपाईँ र मेरो हुन्थ्यो नि। अब यहाँ अरू तेस्रोको के भयो, उसैले बनायो, नाफा उसैले खाने भयो, बिजुली उतै लैजाने भयो, औद्योगिक उतै गर्ने भयो, रोजगार उतै सिर्जना भयो, यो नै भयो। त्यसकारण उसले
कतिमा किन्छ भन्ने उसको कुरा, उसले त नाइ नाइ भन्छ। अब हाम्रो लागत भनेको त तपाईँ फेरि यो लागत जुन 9 सेन्ट 9 सेन्ट भनेको छ, यो तपाईँको अब आयोजनाको किसिम अनुसार हुन्छ, आयोजनाको तपाईँको पावर फ्याक्टर अनुसार हुन्छ, जलाशयुक्त आयोजना फरक हुन्छ, हिउँदमा कति उत्पादन हुन्छ, सुक्खामा कति भन्ने हिसाबले फरक हुन्छ है। अब अहिले भन्नुहोस् न तपाईँको प्राधिकरणले नै औसत तपाईँको 10-11 रुपियाँमा जनतालाई बेचिराखेको छ, लागत त्यो अलिक कम छ। त्यसैले यो चाहिँ डाइनामिक हो, स्ट्याटिक होइन, परिवर्तन भइरहन्छ। तर मूल कुरो नै जुन तपाईँले दोस्रोमासँग भनिरहनु, हामी वास्तवमा त्यही नैमा बसिरहेछौँ। जब हाम्रो देशमा नै अर्को हिसाबले भारतमा अहिले 1200 युनिट प्रति व्यक्ति खपत गर्छ भने नेपालमा अहिले 300 युनिट पनि छैन भने भारतको स्तरमा पुग्न नेपालले अहिले हाम्रो 1500 मेगावाट छ, 4 गुणा चाहियो भने 6000 मेगावाट चाहियो। भनेपछि हाम्रो 6000 मेगावाट नपुगुन्जेलसम्म हामी त भारतको समकक्षमा पनि पुग्दैनौँ। हाम्रो बिजुली खपत होइन, खपत त हुन्न नि, बिजुली भन्ने चिज त्यो सोकेसमा राखेर किन्न आइज भन्ने कुरा होइन नि। त्यसलाई पूर्वाधार त चाहियो, नीतिगत पूर्वाधार चाहियो, भौतिक पूर्वाधार चाहियो, वित्तीय पूर्वाधार चाहियो, त्यो बनाउनु पर्छ, त्यो राज्यको काम हो नि। तर राज्य चाहिँ अहिले केमा लागिरहेछ त भन्दाखेरि जुन यो भ्रमको खेती भइरहेछ, बिजुली निकासी गरेर धनी होइन्छ भन्ने आन्तरिक पूर्वाधार हामी केही बनाउँदैनौँ। आम्दानीको स्रोत यो बिजुली बेचेर हामी अरबपति खरबपति। त्यसैले मैले के भने, मैले सामाजिक सञ्जालमा धेरै भनिरहेको छु, यो 40 करोड डलर पनि लिउँ, नाइ नभनौँ, 50 करोड डलर होइन, 10 त सडकको लागि भयो, 40 करोड डलर प्रशासन लाइनको लिउँ, प्राधिकरणलाई दिउँ। अनि अब त्यो अहिलेको हिसाब अनुसार अब उसले 315 किलोमिटर बनाउने ठाउँमा प्राधिकरणले भए 800 किलोमिटर बनाउँछ। त्यसले मेरो भनाइ चाहिँ, मेरो आग्रह चाहिँ यो तपाईँको 40 करोड डलर हामी नेपालले दिउँ, प्राधिकरणलाई दिउँ, 5 तारे होटेलमा अफिस खोलेर होइन, र प्राधिकरणले अब 400 केजीको सबैतिर चाहिँदैन, तपाईँको पूर्व पश्चिम राजमार्ग 400 केजीको बनाम, अनि अन्त त्यो 200 केजीको बनाम, देशव्यापी नोहेर टु नोहेर बनाम, छ्यापछ्याप्दै बिजुली उपलब्ध गराऊ, ताकि अन्ततोको त ग्रामीण भान्साबाट समेत दाउरा विस्थापित होस्। अब यो दाउराको तपाईँको सिम्पल इकोनोमिक्स छ के, अब गाउँठाउँमा जहाँ दाउराले खाना पकाउँछ त्यो दाउरा सङ्कलन गर्न समय कति लाग्छ? दिनको 2 घन्टा लाग्छ भनेको तपाईँको वर्षमा झन्डै 45 करोड वर्किङ डेज खेर जान्छ। अनि आन्तरिक प्रदूषणले ती महिला बिरामी हुन्छन्, चाँडै मर्छिन्, स्वास्थ्य उपचारमा खर्च हुन्छ। तर अब भान्सालाई विद्युतीकरण गर्न साथै आन्तरिक प्रदूषणबाट ती महिलालाई मुक्त गर्न साथै तिनले दाउरा सङ्कलन गर्न जानु पनि परेन, तिनी बिरामी नपर्ने भए, चाँडै नमर्ने पनि भए, उसले आयमूलक काम गर्न सक्ने भयो, गोजीमा आम्दानी हुने भयो, परिवारमा आम्दानी हुने भयो। यसरी सोचौँ न। वातावरण सन्तुलनको कुरा पनि सबै थोक छ, तपाईँको वातावरणदेखि जनस्वास्थ्यसम्म, जनताको जीवनस्तरसम्म सबै थोक छ नि। त्यसैले लिउँ, हामी लिउँ, नाइ नभनौँ। तर त्यहाँ अरू शर्तहरू त छँदैछ, तर मुख्य यो यसको मूल उद्देश्य नै प्रसारण लाइन निर्माण हो, तथा तपाईँको बिजुली खपत बढाउने पूर्वाधार निर्माण हो। त्यो पैसा हामी लियौँ, प्राधिकरणलाई दिउँ, उसले आवश्यक ठाउँमा अब तपाईँको पूर्व पश्चिम राजमार्गमा ढल्कुबरबाट पूर्व अलिकति हेटाउडासम्म कति बनिसकेको छ, नपुगमा थप बनाऊँ, अनि उत्तर दक्षिण 200 केबीको बनाऊँ, अनि अरू 3132 केबीको ठाउँमा बनाऊँ। त्यसरी तपाईँको हरेक स्थानीय निकायमा एउटा उद्योग स्थापना होस्, जुन तपाईँको खाडीदेखि मलेसिया गएका युवा आफ्नै घर गाउँमा छिमेकमा रोजगारी पाओस्, परिवारसँगै बसेर, सन्तानसँग बसेर, श्रीमतीसँग बसेर काम गरोस्। तपाईँको अहिले खाडीबाट उसले महिनाको कति 12-15 हजार रुपियाँ पाइरहेछ। अब सँगै परिवारसँग बस्दाखेरि उसलाई 10 हजार पाए पनि पुग्छ। घरको उसले डेरा भाडा तिर्नु पर्न, या एउटै भान्सामा पाकेको खाना पाउने भयो। यसरी सोच्छौँ न। तपाईँको दृष्टिकोणमा नि जस्तो एमसिसी उसले अरू देशमा पनि दिएको छ होइन? सरकार भनेको निरन्तर उत्तराधिकारी संस्था, एउटा आउँछ अर्को जान्छ, देशका लागि यो महत्त्वपूर्ण पक्ष छ। त सरकार टु सरकार हस्ताक्षर भइसक्यो, सम्झौता भइसक्यो, यो शर्तमा लिने भन्ने भइसक्यो, अनि हरेक पटक आउने सरकारका प्रमुखहरूले त्यो त लिनै पर्छ। जस्तो ओलीजीले पनि लिने भन्नुभएको थियो, शेरबहादुरजी त प्रतिपक्षमा हुँदै पनि लिने भनेर उहाँ उफ्रेको भयो। अब
अनि यस्तो स्थितिमा 73 वर्षभन्दा पुरानो नेपाल र अमेरिका बिचको जुन दौत्य सम्बन्ध कायम भएको त्यो इतिहास छ र सहयोगी देश पनि हो। यस अर्थमा यदि हामीले लिँदैनौँ, तेरो चाहिँ शङ्कास्पद प्रकृतिको पुँजी भयो, तेरो कारणले यो छिमेकी देश रिसाए भन्ने शर्तमा हामीले अस्वीकार गऱ्यौँ भने त्यसले पार्ने प्रभाव चाहिँ के हुन्छ त बताइदिनुहोस् त फेरि। मलाई एउटा कुरा के हाँसो उठ्छन् भने नेपालीहरू यसरी कुरा गर्छन् कि अमेरिकनहरू बुद्धु छन्, लोदर छन्, के अरे भेजा छैन, सोच्न सक्दैन, गिदी छैन, मस्तिष्क छैन भने त्यो होइन। हेर्नुहोस्, म त अमेरिकाबाटै त्यहाँबाट पास गरेर आएको मान्छे हो। अमेरिकामा धेरैबाट सम्पर्क गरेर आएको, म धेरै त्यहाँ मान्छेहरू चिन्छु। उनीहरू त्यस्ता छैनन्। उनीहरू बुझाउने हो नि बुझ्छन् भन्न खोज्छ, बुझ्छन्। यहाँ समस्या नै के भयो भने यो दोष एमसिसीको अमेरिकाको होइन। जुन 48 सालदेखि यो भाष्य आयो नि बिजुली निकास गरेर धनी बनाउने, त्यो भाष्यको विरासत थाम्नेहरूले प्रस्ताव बनाए, प्रतिस्पर्धामा पठाए। फेरि तपाईँको एमसिसीले सजिलो दिए होइन, अहिले पो कर गरिरहेको छ, जबरजस्ती गरिरहेको जस्तो लागिरहेको छ। उसले सजिलो दिए होइन, उसले धेरै देशबाट आएको प्रस्तावहरू प्रतिस्पर्धा गराएर नेपालको छानेको। उसको के दोष? उसले त जे प्रस्ताव आयो अरूमध्ये अलिकति राम्रो लाग्यो दियो। तर यो प्रस्ताव बनाउनेहरूको तपाईँको बौद्धिकताको समस्या भयो। बिजुली निकासी गरेर देश धनी हुन्छ भन्ने कुरा भ्रम पर्या मान्छेको समस्या भयो। अहिले पनि कुनै परिपक्व मान्छे गएर अब भन्नुहोस् न, अब फातेमा सुमारकै कुरा गरौँ न, ऊ तपाईँको 40 वर्ष मात्रै उमेरकी छे, उपाध्यक्ष भइसकेन्, बुद्धि नगरेर त भएको छैन। एउटा संस्थानको सेकेन्ड म्यान होइन। तपाईँको अहिले यहाँ आउँदा राजदूत सर झन्डा फहरा हिँडी ठुलै मान्छे हुन्, उसलाई राखेर यिनै आद्योपान्त सबै कुरा सम्झाउनु उनले बुझ्छन्। ऊ नबुझ्ने होइन, उसले यही रिपोर्टमा देखाएर उनले बुझ्छन्। नबुझ्ने होइन। अमेरिकनहरू सबै, नेपालीहरू सबै बुद्धु छैनन्, अमेरिकनहरू सबै बुद्धु छैनन्। बुद्धु हुने सबैलाई स्वतन्त्रता छ, त्यो भिन्दै कुरा हो। बुद्धु छैनन्। त्यसैले मेरो विचारमा त फातेमालाई नै पनि अलिकति अब एकछिन मानौँ, अब अहिलेलाई पम्फा भुषालजी मन्त्री हुनुहुन्छ, उहाँले गएर सबै बसेर क्वाइटली तपाईँ बसेर हाम्रो देशको अवस्था यो हो, हाम्रो प्रति व्यक्ति खपत यस्तो छ, हाम्रो औद्योगिकरण स्थिति यस्तो छ, हाम्रो रोजगारीको अवस्था यस्तो छ, बेरोजगार स्थिति मान्छे गइरहेछन्, त्यस कारण हाम्रै देशमा हामी औद्योगिकरण गरेर रोजगारी सृजना गर्न चाहन्छौँ भन्यो भने कसरी नै भन्छन्। यो शर्तमा चाहिँ लिन सकेनौँ, विगतका सरकारले गल्ती गरे, त्यसमा हामी माफी चाहन्छौँ, विगतको गल्तीलाई भनेर त्यसरी सम्झायो भने मान्छन्, सम्झन्छन्, बुझ्छन् भन्ने। म त चिन्छु नि, मैले त अमेरिकासँग काम गरेर तपाईँको कति वर्ष भयो, थुप्रो वर्ष भयो नि। 1984 म अमेरिका गएर पढिरहेको, अहिलेसम्म म अमेरिकासँग सम्पर्कमै छु। तपाईँ जसरी भनिरहनु भएको छ नि, त यस ढङ्गले कुरा गर्दा मान्छन् भन्ने कुरा यहाँका शासक प्रशासक कथित त्यो पक्षीय सोनाम धन्ने बुद्धिजीवी किन यो चिजलाई नभनेर एकोरो रड्छन् किन, र किन नेपाली समाज यस सवालमा विभाजित भएको छ? अब सवाल कुन ठाउँमा प्रवेश गर्यो भने एमसिसी यही रूपमा ग्रहण गर्यो भने त्यो सिद्धिने, भोलिका दिनमा चुनावमा त्यसलाई बडा कठिन स्थिति सिर्जना हुने। अब ग्रहण नगरौँ यतिकै सधैँ रहिरहन सक्दैन, किनभने यो जुन ट्रेन्ड, पोलिटिकल ट्रेन्ड जुन डेभलप भएको छ हामी कहाँ, अहिले पनि यो सरकार अस्थिर छ, राजनीतिक स्थायित्व छैन, भोलिका दिनमा आउन सक्ने चुनावी परिणाम पनि कसैको बहुमत आउने सम्भावना छैन, जनमत ठ्याक्कै उल्टो भएको छ। यो त सधैँका लागि रडाकोको रूपमा रहिरहने भयो। अब यो के हो यो चाहिँ? अब यसमा यो के अरे गोरिल्ला इन द रुम भन्ने तपाईँ अङ्ग्रेजी भनाइ सुन्नुभएको छ नि। अब त यहाँ हाम्रो भाइ जानुभयो, हामी दुईजना मात्रै छौँ, तर हामी दुईजना हुँदा पनि कतिपय अवस्थामा एउटा अर्को छ भाइ बसिरहेको छ, अर्को तेस्रो चौथो पनि बसिरहेको आउन सक्छ। अब एमसिसीको यो नखुलेको पाटो हुन त वास्तवमा अहिले प्रश्न पनि भइसक्यो होला, समय के छ। नखुलेको पाटो के हो भने, अथवा खुलेको पाटो पनि बिजुली भारत निकासी गर्ने हो। यो 40 बिजुली भारतमा निकासी गर्ने हो, नेपालले प्रयोग गर्ने बिजुली होइन। त्यसकारण अब यो तपाईँले नेताहरूलाई जोड्नुभयो नि,
अब यो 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 जुन अर्को एउटा व्यक्ति जुन कोठामा छ मैले भने त्यो भारत हो। अहिले एमसिसीमा उहाँहरूलाई घाँटीमा के अड्किया छ भने एमसिसी अस्वीकार गर्नु भनेको भारतलाई बिजुली दिँदो भन्नु हो। अब भारतको दादागिरी त तपाईँलाई थाहा छ। मतलब त्रासमा छन् नेपाली नेताहरू। सँगै छैन बाबा भारतको समर्थन। एमसिसी ग्रहण नगर्ने हो भने भारतलाई बिजुली दिँदैनौँ भन्ने रूपमा भारतले बुझ्छ, त्यसकारण बाबा ठाकुरे यसो गर्नु हुँदैन है भन्ने धारणा, त्यो मनस्थिति त्यो बन्यो यहाँका नेताहरूको। त्यही हो नि तपाईँको यहाँबाट 315 किलोमिटर बुटोलबाट गोरखपुर जोडेर भारतलाई दिने भनेको फेरि एमसिसी डकुमेन्ट नै छ। 315 किलोमिटर चाहिँ बुटोलसम्म भनेको छ अनि गोरखपुरसम्म जोडिन्छ लेखाएको छ। त्यो प्रसारण लाइनबाट नेपालमा कतै जडित हुँदैन, कसैले प्रयोग गर्न पाउँदैन। त्यो 400 केबीको 400 केबीमा तपाईँले हामीले ग्लुप जोड्ने सम्भावनै हुँदैन। त्यो त हाइवे हो। त जस्तै अब तपाईँको सुपर हाइवेहरूमा तपाईँको दायाँ बायाँ मान्छे छिर्न पाइँदैन, त्यो गएकै गर्छ, बगाइ गर्छ भने जस्तै यो त 400 केबीको बुटोलबाट गोरखपुर पुग्छ। त्यसैले यो भारत यहाँ एउटा प्रमुख पात्र छ। भारत फेरि लुकेको पनि छैन, यो एमसिसीले लेखाए पनि छ, भारतको सहमति लिनुपर्छ लेखाए पनि छ। अब भारतले नै त भन्दै भन्दैन। फेरि यहाँ एउटा अर्को अर्थशास्त्रको शब्द छ मोनोस्पोनी। अब धेरै दर्शकले नसुने होला, मोनोपोली त सुन्नुभएको छ, एकाधिकार भने एउटा एक्लै व्यापारले धेरै ग्राहकलाई बेच्ने। मोनोस्पोनी भने चाहिँ एउटा ग्राहकले धेरै उपभोक्ता आपूर्तिकर्तासँग लिने। अब यो भारत चाहिँ मोनोस्पोनी अवस्थामा छ। नेपालले बिजुली बिक्री अरू ठाउँ छैन, भौगोलिक कारणले गर्दा पनि बङ्गलादेश हामी दिन सक्दैनौँ भारतको सहमति बिना। अब भारतले अहिले के भन्छ, हामीलाई दे, हामी बङ्गलादेश बेच्छौँ भन्छ। उसलाई 4 रुपियाँ भारतलाई दिनुहोस्, भारतले 10 रुपियाँ बङ्गलादेशलाई बेच्छ। त्यसैले अब अहिले नेताहरूको कुरा हामीले बङ्गलादेशलाई बेच्न सक्दैनौँ, त्यस अन्तर्गत कहाँ छ ट्रान्समिसन लाइन डाइरेक्टली बनाउनु मिल्दैन। भारतको भर जात चिकन नेटको समस्या छ। त्यसैले जाने त भारतकै ट्रान्समिसन लाइनबाट हो। अनि भारतले के भन्छ, हामी हाम्रो ट्रान्समिसन लाइनबाट जानु दिँदैनौँ, बरु हामी किन्छौँ अनि हामी फेरि उसलाई बेच्छौँ भन्छ। फाइदामा बेच्ने भयो, नाफा खान्छ, नाफा खाएर बेच्ने, बेसी नाफा खान्छ। अब यो नेताहरूको कुरा गर्दैछौँ हामी बिर्सेन। नेताहरूको एउटा उनीहरूले नमाने समस्या अझ वास्तवमा पत्रिका आइरहेछ के भने यो भारत रिसाउँछ के अरे म जस्तोले भारतको ताबेदारी गर्न एमसिसीको विरोध गरायो भन्छ। हास्यास्पद कुरा उल्टो हो। एमसिसीको प्रसारण लाइन त भारतलाई खुसी पार्न लागि हो र म भनिरहेको छु भारत खुसी नाखुसी भिन्नै कुरा हो। पहिला हामी नेपाली जनता खुसी हौँ। भारतको प्रायोजनमा एमसिसी विरोधी गतिविधि हुने सम्भावना छैन भनिरहेछन् म जस्तालाई। भ्रम सिर्जना गर्न खोजियो, भ्रम खेती व्यापक गरिरहेछ। भारत चाहन्छ एमसिसी होस् भन्ने। अब भन्नुहोस् न 4 रुपियाँ युनिटमा बिजुली तपाईँको भारतले पाउँछ भने नै भन्छ उसले, नै भन्छ, नै भन्दै लिन्छ। अनि के हुन्छ अब फेरि बाध्यात्मक अवस्था हुन्छ। अब प्रसारण लाइन तपाईँको रातमाटीदेखि हुँदै बुटोल भएर गोरखपुर पुग्छ, त्यसपछि हामीले अरूलाई बेच्ने कसलाई। अब यहाँ बताइदिनुहोस् त, प्रसारण लाइन बुटोल रातमाटी बुटोल हुँदै भारत गोरखपुर जान्छ अनि एमसिसीले यहाँ विभिन्न ठाउँमा जमिन खरिद गरेको छ त्यही प्रयोजनका लागि। यदि भोलिका दिनमा भारतले अब तैँले प्रसारण लाइन त ल्याइस्, खरिद गर्छु त भन्यो, तर भाउ यतिमा उतिमा त भन्ने अहिले केही भनिएको छैन। भोलि यतिमा चाहिँ म सक्दिनँ है भाइ, अब त आफू विचार गर भन्यो भने के गर्ने? जीवरामजी मैले भनिराखेँ त्यही हो। मोनोस्पोनी भनेकै खरिदकर्ताले क्रेताले टर्म्स डिक्टेट गर्ने, त्यो चाहिन्न लिन्न जहाँसको लैजा भन्ने हो। त्यही हो। 1 रुपियाँ दिएमा लिन्छु, 2 रुपियाँ दिएमा लिन्छु भन्ने अवस्था त्यही हो। तपाईँको त्यो ट्रान्समिसन लाइन त्यहाँ बनिसकेपछि हामी निर्विकल्प हुन्छौँ। तपाईँको त्यहाँ भने अन्यत्र तपाईँको उता भन्नुहोस् न सिलगढी हुँदै पूर्वमा तपाईँको भुटानलाई तपाईँको सिक्किमलाई दिनु सक्दैनौँ। त्यसैले यो मोनोस्पोनी भनेको खतरनाक सिचुएसन हो। अब हामी नेताहरूले अव्यक्त त्रास के हो भने भारत चिडिन्छ। यो सबै तारतम्य भारतमा बिजुली सस्तोमा दिनको लागि नै हो, भारतमा उद्योग खोल्नुको लागि नै हो, भारतमा रोजगार सिर्जना गर्नको लागि नै हो। तर अब अहिलेको मितिमा आजको मितिमा एमसिसी हुन्न भन्यो भने अमेरिका मात्रै होइन भारतले चिडिन्छ भन्ने उहाँहरूको त्रास छ। अब यहाँ एउटा
यत्रो जो विवाद छ तपाईँले अघि भन्नुभयो नि अमेरिकनहरूको मस्तिष्कमा त्यो गोबर भरिएको छैन है, जुन तपाईँले भन्नुभयो नि गोबर भरिएको छैन भने यदि उनीहरू यहाँका यो शासकहरूलाई आफ्नो पिछलगु ठान्छन् भने, खल्तीका मान्छन् भने त यिनका त अहिले कन्तबिजो गएको छ, यिनका सरकार टिक्ने कि नटिक्ने थाहा छैन, जनमत उल्टेर गएको छ, भोलिका दिनमा आफ्ना अनुयायीहरू चुनाव हार्न सक्ने खतरा छ। यस्तो अवस्थामा यिनीहरूलाई अप्ठ्यारो पर्यो। त्यसकारण अब यसो नगरौँ भनेर उनीहरू नेपालको विवादलाई हेरेर, नेपाली जनधारणालाई हेरेर पुनर्विचार गर्ने, तिमीहरूलाई अप्ठ्यारो पर्यो भने हामी विथड्र गर्छौँ या अर्को ढङ्गले सहयोग गर्छौँ चाहिँ किन नभनेको बताउनु त। हेर्नुहोस् जीवरामजी, बच्चाले पनि दुधे बालकले पनि भोक लाग्यो भने रुनै पर्छ, नत्र आमाले दुध खुवाउन्न अनि उसको काम चटार हुन्छ, फुर्सदै हुँदैन। त्यसले नेपालले चाहिँ भन्नै पर्यो। नेपालमा अब जस्तै पम्फा भुषालजीले उदाहरणको लागि अथवा जनार्दन शर्माजीले अमेरिकामा क्वाइटली 1-1, 2-2, 1-1 बसेर यी सबै कुरा बुझाउनु उहाँ बुझ्छन्। उहाँहरू आफैले तिम्रो रत्न सर भन्यो, यसो भन्यो, ढिस्कानु यसो भन्यो, उनी भन्न चाहिँ आउँदैन। उसलाई फुर्सद छ र, बिचरा अफगानिस्तानबाट उहाँ बल्ल बल्ल पलायन भएको छ, संसदीय समितिमा त्यहाँ जर्नलहरूलाई ल्याख्दै पालेछ, राष्ट्रपति उहाँ के गरौँ भइरहेछ। उसलाई नेपाल सानो मुलुकको चासो हुँदैन नि। त्यसले नेपाली नेताहरूले त्यहाँ गएर त्यहाँ बसेर क्वाइटली भन्नु पर्यो हाम्रो अवस्था यो हो, हाम्रो वित्तीय अवस्था, हाम्रो जीवनस्तर, नेपाली जीवनस्तर यस्तो छ, हाम्रो औद्योगिक अवस्था यो हो, रोजगारीको अवस्था यो हो, बेरोजगार यति छन् भन्ने कुरा उसले अर्थन उसले नै भन्दैन। उनीहरू बुझ्छन्, उनीहरू संवेदनशील छन्। कोही त बेकुफ पनि छन्, मैले धेरै बेकुफ पनि भेटेर आएको छु है, अनि बेकुफको अभाव केही पनि छैन नि। तर दुनियाँ हरेक देशमा हुन्छ, नत्र फेरि बेकुफ भन्यो भने त संसार बोरिङ हुन्छ नि। सबै बेकुफ चाहिन्छ नि, बेकुफी गर्नलाई बेकुफ चाहिन्छ। त्यसैले कमसेकम फाटेमा सुनार बेकुफ छैनन्, बुद्धिमान छन्, नभइकन त्यो पदमा पुगेका छैनन्। उनलाई सँगै बसेर यी सबै कुरा राम्ररी अर्थाउने सम्झाउने हो भने उनी मान्छन् र उनीले नै उसको हाकिमलाई, भाइस प्रेसिडेन्टलाई अथवा उहाँको त्यो संस्थानको प्रमुखलाई अब जाँदा सेकेन्ड मुभमेन्ट नभएन, टिप्पणी उठाउने कुरा त अनि मेमोरेन्डम उठाउने कुरा उनी निर्णायक हैसियत राख्दिनन्। तर फेरि यो टिप्पणी भने कस्तो हुन्थ्यो, तलबाट जे उठेर आएछ त्यसमा उल्टो जान हाकिमले आँट गर्दैन। यो फेरि संसारभरि नै हो, अमेरिका होस्, नेपाल होस्, पाकिस्तान होस्, इन्डिया होस्, त्यही नै हो। उल्टो जानलाई चाहिँ के भन्छ, यो टिप्पणी च्याटेर अर्को बनाएर ल्या भन्छ। तपाईँलाई थाहा छैन ब्युरोक्रेसीमा के हुन्छ भने यदि मन्त्रीलाई सचिवलाई टिप्पणी चित्त बुझाइमा च्याटचुट पार्छन्, यस्तो लेख्नु अर्को बनाएर ल्या भन्छन्, फालिदिन्छ। त्यसैले यदि फाटेमालाई बसेर हाम्रा मन्त्रीहरूले पहिले यो सबै समग्र देशको अवस्था आफैले पनि बुझ्नु पऱ्यो। उहाँले बुझ्नु, मलाई लाग्छ बुझ्नु भएको छ। मेरो एकचोटि देव गुरुङसँग कुरा भएको थियो फोनमा, उहाँले भन्नुभएको थियो यो प्राधिकरणको कर्पोरेट प्लानमा राखेर देशको आवश्यकता अनुसार प्राधिकरणले कार्यान्वयन गर्ने लिनुपर्छ भन्नुभएको छ। त किन यो बुझाउन किन सक्दैन? जस्तै तपाईँले देव गुरुङको कुरा गर्नुभयो, पम्फा भुषालजीको नि कुरा गर्नुभयो। पम्फा भुषालजी हिजोका दिनमा ठिकै कुरा गर्नुहुन्थ्यो एमसिसीका सभामा, अहिले मौनता साध्ने उहाँको जिम्मेवारीका कारणले होला। देव गुरुङजी त्यही पार्टीको हुनुहुन्छ। अब काङ्ग्रेसमै पनि एक खाले अलग ढङ्गले सोच्ने मानिस पनि छन्, एमालेमै पनि छन्, अभाव छैन। तर किन यी पक्षहरू किन बोल्न सक्दैनन्, किन भन्न सक्दैनन्? र यो जुन समस्या छ, फातिमा सुमार आइन उपाध्यक्ष त एउटा संस्थानको उपाध्यक्ष, सेकेन्ड वुमन, कत्रो न ठुलो, यो त यत्रो ठुलो, अहिले तपाईँ हामी पनि फातिमाकै चर्चा गर्दैछौँ। जुन खालको अवस्थाबाट हामी गुजिरहेछौँ, हामी कुन सिस्टममा छौँ, के अभ्यास गरिरहेका छौँ, हामी कहाँ जान खोजिरहेको, हाम्रो प्राथमिकता हुनुपर्ने के भइरहेको छ, यसलाई कसरी हेर्ने? होइन, अब दुर्भाग्यपूर्ण कुरा नै जीवरामजी के भयो भने हाम्रा नेतृत्वमा पुग्ने मान्छेहरूलाई तपाईँको भिजन नै स्पष्ट भएन। उहाँहरूको राजनीतिक बाध्यताहरूले उहाँहरू गाइडेड हुनुहुन्छ, निर्देशित हुनुहुन्छ। अब तपाईँले पम्फाजीले नबोलेको कुरा गर्नुभयो, देव गुरुङले त बोलिरहनु भएको छ। अब फेरि एउटा के भयो भने यो अब सायद पम्फाजी र फातिमाको भेट त भएको पत्रिकामा आएको थियो, तर उहाँहरूले अब कतिको राम्रो वार्ता भयो होला, त्यहाँ अब ट्रान्सलेटर थियो होला, आदि इत्यादि कुरा छ नि, त्यहाँ कम्युनिकेसन ग्याप चाहिँ हुन्छ। तर यो कन्सेप्ट चाहिँ
क्लियर नभएको होइन। अब भनौँ न माओवादीमा अब मैले मेरो अहिले इन्ट्रेक्सन भएको देव गुरुङजीसँग पम्पाजीसँग उहाँहरूको चाहिँ कन्सेप्ट उहाँहरूलाई क्लियर छ, बुझ्नु भएको छ। तर अब बुझ्नु र बुझाउनु सक्नु भने ठुलो के अन्तर उहाँ हुन्छ। यसको अर्थ मिनिस्टर देशको निर्णायक होइन भनेर बुझ्ने, जलस्रोत अर्थात् ऊर्जाको मन्त्री निर्णायक होइन भनेर बुझ्ने हामीले को त यो देशको निर्णायक को त? त्यसमा पनि शङ्का छ र हेर्नुहोस्, यो कुरा त पटक पटक साबित भएको छ कि कुनै पनि मन्त्री निर्णायक हुँदैन, उसको केही लाग्दैन। निर्णायक को छ यो देशको अहिले? प्रधानमन्त्री निर्णायक भएको भए उहाँले गराइहाल्नुहुन्थ्यो नि त। तर प्रधानमन्त्री पनि कतै बाध्यात्मक अवस्थामा अरूको इसारामा चल्नुपर्छ। मैले भनिहालेँ इसाराको देश यो एमसिसीमा यो प्रसारण लाइन कुरामा त भारत छँदैछ। उहाँलाई भारत चिडिन्छ भन्ने, उहाँ भारतको तपाईँ भारतबाट एउटा के अरे बधाई सन्देश आउँदा उहाँ कति नाच्नुहुन्छ, कति हाम फाल्नुहुन्छ, उफ्रिनुहुन्छ, दङ्ग संविधानप्रति चाहिँ अब बधाई दियो, शुभकामना दियो, उहाँ दङ्ग हुनुहुन्छ। दङ्ग। त्यस कारण अहिले उहाँहरूको ठुलो त्रास नै यो प्रसारण लाइन चाहिँ गोरखपुरमा बिजुली पुर्याउनलाई हो। अब यो हामीले नाइ भन्यौँ भने मोदी चिडिन्छ। अरू कुरा छोडौँ न, अहिले फेरि तपाईँको पहिला एकताका इन्दिरा गान्धी त्यत्तिकै सर्वशक्तिमान थियो, अहिले मोदी सर्वशक्तिमान भएर निस्किरहेको छ। अब उहाँ तपाईँको भारत सञ्चार माध्यम के कुरा हुन्छ भने भारतमा अहिले लोकतन्त्र बढी भयो अरे भने मतलब उसलाई तानासा बनाउनु पर्ने कुरा ल्याइसके। अब त्यस्तो खालको व्यक्तित्व मोदीको। अब त्यस्तो बेलामा मोदी चिडिन्छ भनेर उहाँ त्राहीमा हुनुहुन्छ। एमसिसी भारतीय स्वार्थ प्रेरित छ, भारतको हितमा छ भनेर बुझ्नु पर्यो। अनि त्यसमा त शङ्कै छैन नि। अब बिजुली भारतमा उद्योग खुल्छ, भारतमा रोजगारी सृजना हुन्छ, भारतमा तपाईँको उत्पादन बढ्छ, नेपालको हितमा हो र? एउटा बताइदिनुहोस् त, म कार्यक्रमको किनभने तपाईँसँग कुराहरू समय गएको पत्तो हुँदैन कि। जस्तै यो आइपिएस अन्तर्गतको अर्थात् इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको सिधै अमेरिकी सेना आउँछ, चीन र अमेरिका बीच लडाइँ हुन्छ, हामी त्यसको चपेटामा पर्छौँ, अफगानिस्तान बन्दैछ नेपाल, यो खाले दृष्टिकोण पनि छ र मूलतः एमसिसीलाई अस्वीकार गर्नका लागि, त्यसलाई यहाँबाट एमसिसीको लगानीलाई विस्थापन गर्नका लागि, विड्र गराउनका लागि चिनियाहरू अलिक प्रभोग गराउँछन्, लगानी गरिरहेका छन्, त्यसका विरुद्धमा जनमत सिर्जना गरिरहेछन् र यो देश चाहिँ क्रीडास्थल बन्दैछ। अमेरिकाको एडभोकेसी गर्ने, भारतको एडभोकेसी गर्ने, युरोपको एडभोकेसी गर्ने एउटा, अर्को चीनको एडभोकेसी गर्ने। नेपाल कहाँ हो, कहाँ सोकिएको स्थिति छ भन्ने यो अलग खालको फेरि विश्लेषण पनि गरिन्छ। यसलाई कसरी हेर्ने? एउटा कुरो यसमा अतिरञ्जना पनि छ, यथार्थ पनि छ। अमेरिकाको इन्डो पेसिफिक सेक्रेटरी मन्त्री सहायक मन्त्री सरा हुन्छ, उसले भनेकै छ एमसिसी इन्डो पेसिफिक अङ्ग हुने भनेको छ। के रायन्स भन्ने आएको थियो भनेकै छ, रेकर्डमै छ। र यो नेपालमा होइन भन्छन्। तर अतिरञ्जना चाहिँ के हो भने यो एमसिसी कारणबाट अमेरिकी सेना यहाँ आइहाल्छ भनेको चाहिँ अतिरञ्जना हो है। तर नेपालले सचेत हुनुपर्ने चाहिँ कुरा के हो भने नेपाल चाहिँ अब पृथ्वीनारायण शाहले भनेर गएको नेपाल दुई ढुङ्गा बिचको तरुल हो। नेपाल चाहिँ न धेरै भारततिर ढल्कन हुन्छ, न चीनतिर ढल्कन हुन्छ। अहिले विश्वमा अमेरिका र चीनको अवस्था छ, तनावको अवस्था बढिरहेछ। त्यसकारण हामीले अरू धेरै सामरिक कुरामा अमेरिकासँग नजिकिनु हुँदैन, त्यो हो। तर म चीनलाई चिड्याउने कुरा हाम्रो लागि अलिक खतरनाक हुन्छ भन्ने तपाईँको आशा है? जरुरी छैन, चिड्याउनु जरुरी छैन। तर म यही कुराबाटै टुङ्गिन चाहन्छु। तर म चाहिँ भन्छु एमसिसीमा अब अरू थोक जेसुकै लेखिए तापनि यसको मूल उद्देश्य त बिजुलीको प्रसारण नै हो। त्यसैले त्यो 40 करोड डलर नेपालले लियौँ, प्राधिकरणलाई दिउँ र नेपालभित्र बिजुली खपत बढाउनको लागि, औद्योगिकरण गर्नको लागि, यातायात विद्युतीकरण गराउनको लागि प्रसारण लाइन, वितरण लाइन व्यापक रूपमा निर्माण गरौँ। नलिउँ भनेकै होइन, मैले लिनैपर्छ। तपाईँको अब हुन त यो 50 करोड डलर ठुलो अमाउन्ट होइन। तपाईँको 50 करोड डलर 5 वर्षमा भने 1 वर्षमा 10 करोड डलर भने 11-12 अर्ब। अब नेपालको बजेट नै 16 खर्ब छ। अब 11-12 अर्ब भन्दा 1% हो, हुँदैन, 1%भन्दा कम हो।
यो ठुलो फेरि अब एक थरीले पत्रिका आइरहन्छ अब यो धेरै ठुलो रकम हो, नेपालको अर्थतन्त्रलाई धेरै ठुलो टेको दिन्छ भने के को टेको? तपाईँको बजेटको 1% भन्दा कम रकमले अर्थतन्त्रलाई कुनै प्रभाव पार्छ? पर्दैन। तर म फेरि त्यस कारण नलियो भने होइन, मेरो चाहिँ भने एउटै हो, हामी लिम तर नेपालको बिजुली नेपालमै खपत गरेर, नेपालमै औद्योगिकरण गरेर, नेपालमै यातायातलाई विद्युतीकरण गरेर नेपालमा दाउरासम्म विस्थापित गर्ने। त त्यो शर्तमा पैसा दिने म, तेरो शर्तमा माग्नेलाई तातो भात भन्यो भने त्यो शर्तमा दिन्न भन्यो भने के गर्ने? म चाहिँ त्यो भनेसँग सहमत छैन। किनभने पहिला पनि उसले यस्तो प्रस्ताव ल्याऊ भनेको थिएन। उसले संसारभरिबाट एउटा प्रस्ताव मागेको थियो, नेपालले प्रस्ताव दियो, प्रस्ताव स्वीकृत गरायो। अब गएर जस्तै यो नारायण खड्काले पनि भनेको थियो दस्तखत गर्नु अगाडि सोध्नु पर्छ। पहिलेको सरकारले गद्दारी गरेछ अथवा अबुझ रहेछन्, नालायक रहेछन् भन्नु पर्यो। होइन, शब्दहरू त्यो प्रयोग गर्नु परेन। शब्दहरू प्रयोग गरेर भन्नु पर्यो हाम्रो प्राथमिकता यो हो। त्यो कुरा त्यति बेला प्रश्न भएन छ। त्यही कारण हामी चाहिँ यसमा सदुपयोग गर्न चाहन्छौँ, त्यसैले हामीलाई दिनुहोस्। अरू अलग शर्तमा हामी यसरी प्रयोग गर्छौँ, हामी यसरी उपयोग गर्छौँ। हामी चाहिँ हाम्रो देशभित्र विद्युत खपत चाहिँ बढाउँछौँ। तर मोरल्ली अब यो सरकारले त भन्न सक्दैन, काङ्ग्रेसको नेतृत्वको सरकारले त भन्न सक्दैन, कम्युनिस्टहरू पनि यही ढङ्गले विगतमा भोगिसकेका छन्। बाबुरामजी, प्रचण्डजी सबैले बेहोरिसकेका। एमसिसी त अहिलेको विषय होइन। तपाईँको पाप गरेपछि पश्चाताप हुन्छ, प्रायश्चित गर्न सकिन्छ। यो सरकारले पनि अब विगतमा चाहिँ त्यति प्रश्न नगरेको प्रस्ताव हालिएछ, यसमा अलि परिमार्जन गरेर भन्यो भने नमान्ने कुरै छैन, मान्छन्। तर अमेरिका रिसायो भने फेरि संसारको शक्तिशाली देश, तपाईँले चीन असन्तुष्टि हुँदाको कुरा त गर्नुभयो, भारत रिसाउँदाको अर्को यहाँ त्रास छ, यहाँका नेता त्यसै पहिले थुरथुर छन्, अनि फेरि अमेरिका जस्तो देश असन्तुष्ट भयो भने त्यही अमेरिकी दूतावासले ल नेपाललाई चाहिँ भिसा नै अब चट है भन्ने मात्रै एउटा शर्त लागू गरिदियो भने त सिद्धिन्छ। फेरि यहाँ सरकारै तहस नहस हुन्छ। तपाईँले भिसाको नाम लिएर हाल्नुभयो। नेपालले यसबाट पाउने वर्षको 11 अर्ब हो। नेपालीले वर्षको 6 अर्ब भिसा मात्रै बुझाउँछ। 6 अर्ब 6 अर्ब भिसाका लागि मात्रै अमेरिकालाई पैसा बुझाउँछ है। अब अर्को कुरा, अमेरिका चिडिन्छ भन्ने कुरा गलत हो। अब हात्तीलाई झिङ्गाल गरेर टोकेर दुख्छ, ऊ चिडिँदैन। उसले त भन्छ ए यिनीहरूले गल्ती गरिरहेको छ, यिनीहरूले आत्मसात गरे, सुधार गर्न मागे, वेल्डन वेल्डन भन्छ। उनीहरू खुसी हुन्छन्। उनीहरू भन्छ ए नेपालीहरू त आफ्नो देशको हितप्रति अब बढी सचेत भएछन्, आफ्नो देश कसरी विकास गर्ने अहिले बुझेछन् भन्छन्, खुसी हुन्छन्, रिसाउँदैनन्, चिडिँदैनन्। त्यो गलत हो। म पनि तर एमसिसी यो लामो समय यत्तिकै अब रहिरहन सक्छ? यत्रो लामो समय व्यतीत भइसक्यो। अब गरौँ न। अहिले पनि अब मन्त्रीहरू गएर फेरि यो के भने एमसिसीका हाकिम पठाएर चाहिँ हुँदैन, नेपालको एमसिसी हाकिम पठाएर हुँदैन। उहाँलाई 10 लाख जागिर गुम्ने चिन्ता छ। यसमा चाहिँ मन्त्री आफै जानु पर्यो। मन्त्रीले गएर हाम्रो प्राथमिकता यो, हाम्रो औद्योगिक अवस्था यो, हाम्रो रोजगारीको अवस्था यो, त्यस कारण हामी नेपालको बिजुली नेपालभित्रै खपत गरेर नेपालले औद्योगिकरण गरेर नेपालको जीवनस्तर बढाउन चाहन्छौँ। अझ यो रिपोर्ट लिएर देखाउनु पर्यो। यो सिएटकै एउटा संस्थाले गरेको अध्ययन अनुसार यस्तो छ। त्यसकारण हामी यो अर्थतन्त्रमा मूल्य वृद्धिबाट लाभ हामी हुन चाहन्छौँ, लाभान्वित। इन्डियालाई किन गराउने भन्न सक्नु पऱ्यो नि, भन्न सकिन्छ नि। उनीहरू चिडिने काम चाहिँ पुग्दैन। हिम्मत र हुती भयो भने अमेरिकी सहयोग निरन्तर रहिरहन्छ, असन्तुष्ट अमेरिका हुँदैन। तपाईँसँग होइन 50 करोड डलर भयो भने उसलाई चान्चु रोजगारी हो, उसलाई के फरक पर्छ? हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, जलस्रोत अध्येता। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको अनुदान सहयोग के हो के होइन, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई काखबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।